डेफिनेटली तपाईहरुको लागि फेरि मैले एउटा खुशीको खबर लिएर आएको छु। समता घरेलु लघुवित्तले सर्वसाधारणको लागि एफपीओ निष्कासन गर्न लागेको छ। यस लघुवित्तले के कति किता एफपीओ निष्कासन गर्दैछ र तपाईहरुले यो कहिलेसम्म भर्न पाउनुहुनेछ र आईपीओ र एफपीओ मा के भिन्नता छ त्यस सम्बन्धी सम्पूर्ण जानकारी तपाईले यस भिडियो भित्र पाउनुहुनेछ। नमस्कार साथीहरु, म हुँ प्रतीक। वेलकम टु न्यू आईपीओ अपडेट। आजको विषयवस्तुमा जानुभन्दा अगाडि म तपाईहरुलाई सानो इन्फर्मेसन दिन चाहन्छु। आजदेखि उपकार लघुवित्तीय वित्तीय संस्था लिमिटेडको आईपीओ निष्कासन भएको छ र तपाईहरुले अप्लाई गर्न सक्नुहुनेछ। साथै सीवाईसी लघुवित्तीय वित्तीय संस्था लिमिटेडले पनि आफ्नो आईपीओ निष्कासनको डेट फिक्स गरेको छ र रिभल फल्स पावर कम्पनीले पनि आफ्नो आईपीओ निष्कासनको डेट फिक्स गरेको छ। त्यस सम्बन्धी जानकारी तपाईलाई थाहा छैन भने यस भिडियोको अन्त्यमा त्यस सम्बन्धी जानकारीको भिडियो हेर्न सक्नुहुनेछ। ओके, अब आजको विषयवस्तुतर्फ जाउँ। समता घरेलु लघुवित्तीय वित्तीय संस्था लिमिटेडले चाहिँ सर्वसाधारणको लागि एफपीओ निष्कासन गर्ने तयारी गरेको छ। अब धेरै साथीहरूलाई एफपीओ भनेको के हो र एफपीओ र आईपीओमा के भिन्नता छ भन्ने लाग्न सक्दछ। कुनै पनि कम्पनीले सर्वप्रथम पब्लिकबाट पैसा उठाउनु छ भने आफ्नो कम्पनीलाई प्राइभेटबाट पब्लिकमा रूपान्तरण गरेर सर्वप्रथम आईपीओ निष्कासन गर्ने गर्दछ र आईपीओ सेयर बिक्री गरेर पब्लिकबाट पैसा उठाउने गर्दछ। आईपीओ निष्कासन गरिसकेको कम्पनीले फेरि आफूलाई पुँजी चाहियो या पैसा चाहियो भनेपछि फेरि पब्लिकलाई सेयर निष्कासन गर्नको लागि एफपीओ निष्कासन गर्दछ। यहाँ बुझ्नुपर्ने कुरा भनेको के हो भने कुनै पनि कम्पनीले चाहिँ सर्वप्रथम सर्वसाधारणबाट पैसा कलेक्ट गर्नको लागि चाहिँ आईपीओ निष्कासन गर्ने गर्दछ भने एकचोटि आईपीओ निष्कासन गरिसकेको कम्पनीले पुनः चाहिँ सर्वसाधारणबाट पैसा कलेक्ट गर्नु पर्यो भने चाहिँ एफपीओ निष्कासन गर्ने गर्दछ। जसरी चाहिँ कुनै कम्पनीले आईपीओ निष्कासन गर्यो भने सम्पूर्ण सर्वसाधारणले भर्न पाउँछन् भने त्यसरी नै कुनै कम्पनीले एफपीओ निष्कासन गर्यो भने त्यो एफपीओमा पनि सम्पूर्ण सर्वसाधारणले चाहिँ एप्लाई गर्न पाइन्छ। त्यस्तै यस समता घरेलु लघुवित्तले 2,89,440 किता एफपीओ निष्कासन गर्न लागेको छ भने यस कम्पनीको एफपीओ निष्कासन तथा बिक्री प्रबन्धको काम चाहिँ एनआइबिएल एस क्यापिटलले गर्नेछ। यस कम्पनीले चाहिँ आफ्नो एफपीओ निष्कासनको डेट पनि फिक्स गरेको छैन र कतिमा एफपीओ निष्कासन गर्ने भनेर पनि टुङ्गो लगाएको छैन। तर तपाईँहरूले यस कम्पनीको एफपीओ चाहिँ बजारमा सेयर मूल्य जति भए पनि यस कम्पनीको त्योभन्दा थोरै मूल्यमा चाहिँ खरिद गर्न पाउनुहुनेछ। यस कम्पनीले चाहिँ आफ्नो एफपीओ डेट फिक्स गरेपछि हामी तपाईँलाई सर्वप्रथम जानकारी गराउने नै छौँ। साथै सीवाईसी लघुवित्तले आफ्नो आईपीओ निष्कासनको डेट फिक्स गरेको छ भने रिभल फर्स पावर कम्पनीले चैत्र 27 गतेदेखि आफ्नो आईपीओ निष्कासन गर्दैछ। त्यस सम्बन्धी अझै सम्पूर्ण जानकारीको लागि स्क्रिनमा देखाएका यी दुई भिडियो हेर्न सक्नुहुनेछ र साथै च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।